नमस्कार आदरणीय दर्शकबिन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती लगाउने प्रविधिका कुराहरू, यी कुराहरू लिएर हरेक दिन यहाँहरूमा आज उपस्थित भएको छु। आज म यहाँहरू समक्ष सयपत्री फुलको खेती सम्बन्धी कुराहरू राख्दैछु। सयपत्री फुल यहाँहरूलाई थाहा छ, हाम्रा हरेक घर दैलोहरूमा एक दुईवटा बोटहरू, हाम्रा बारीका कान्लाहरूमा र त्यस्तै ठुला ठुला घरका बरन्डाहरू, गमलाहरू अनि फुलका क्यारीहरू, त्यसै गरी हाम्रा पार्कहरूमा पनि जताततै हामीले फुलेको लगाएको देखिन्छौँ। यो अति लोकप्रिय फुलमध्ये यो पनि एउटा सयपत्री फुल पनि एउटा लोकप्रिय फुल हो। यसको बोटले तुसारो सहन सक्दैन र यसको भनौँ न मध्य पहाडी क्षेत्रमा चाहिँ 3 महिना यो फुललाई देखिँदैन, होइन भने अरू 9 महिना यो फुलको खेती मध्य पहाडी क्षेत्रमा गर्न सकिन्छ। तुसारो नपर्ने ठाउँमा अत्याधिक वर्षा हुने समय बाहेक हामीले यसको खेती राम्रोसँग गर्न सक्छौँ। दिनानुदिन यसको मागहरू बढ्दैछ र हाम्रो दसैँ तिहार तिहारमा विशेष गरी तिहारमा लक्ष्मी पूजाको दिन विदेशबाट भनौँ न हाम्रो छिमेकी राष्ट्र भारतबाट समेत करोडौँको फुलहरू नेपालभित्रिने कुराहरू यहाँहरूलाई अवगतै छ। जस्तो यहाँ पशुपतिनाथ मन्दिरमा पनि कतिपय चाहिँ भारतीय व्यापारीहरूले भारतबाटै ल्याएको चाहिँ सयपत्री फुलहरू पनि हामीले देख्छौँ र ती मालाहरू कम्तीमा पनि 50 देखि 150 जानीसम्मका मालाहरू देखिन्छन्। अब यसको बोटहरू हाम्रा लोकल जातहरू 1 मिटर आधासम्मको अग्लो हुन्छ भनेदेखि अब त्यस्तै यसका विभिन्न जात अनुसार यसको फरक छ। जस्तो अहिले हाम्रा लोकल जातहरूमा रातो, पहेँलो र अनि सुन्तला कलर दुईवटा कलरमा अग्ला अग्ला हुने जातहरू थिए, ती ठुला ठुला थुङ्गा थुङ्गा हुने। अब त्यस्तै अब मध्यम जातहरू अहिले बढी लोकप्रिय चाहिँ मध्यम मालाको लागि बढी मध्यम जातको प्रयोग गरेको पाइन्छ। अनि त्यस्तै गरी सानो अलि साना चाहिँ खालका सयपत्री फुलहरूलाई चाहिँ झन्झनै 12 महिनामा खेती गरेको पाइन्छ। यो चाहिँ फुल जस्तो पूजाआजाको लागि अनि कतै बर्थडेको लागि भयो, विवाहको लागि भयो, अनि सेमिनार, गोष्ठी र विभिन्न कार्यक्रमहरूको लागि अति आवश्यक पर्ने फुलहरू हाम्रै देशमा उत्पादन गर्न सक्यौँ भने हामीले मनक्य आय आर्जन गर्न सक्ने अवस्थाहरू छ। मैले यहाँहरूलाई गोदरे फुलको चाहिँ परिचयको बारेमा कुराहरू राखेँ। यसका पातहरू 5-6 वटा पातहरू हुन्छ, बोट 1 मिटर आधासम्म हाम्रा लोकल जातहरू अग्लो हुने रहेछन्, यो एउटा बासना पनि आउने रहेछ, यसको बोटले तुसारो सहन सक्ने रहन्छ र यदि तुसारो नपर्ने क्षेत्रमा भए यसको 12 महिना खेती गर्न सकिन्छ भन्ने कुराहरू राखेँ। अब हावापानी, गोदरी फुलको लागि कस्तो हावापानी चाहिने रहेछ भन्ने कुराहरू, अब यसलाई 200 मिटर समुद्रिक सतहदेखि 200 मिटरदेखि 2000 मिटरसम्मको क्षेत्रमा यसको खेती गर्न सकिन्छ। 200 मिटर भन्दाखेरि हाम्रा तराईका भूभागदेखि लिएर करिब करिब झन्नै लेकसम्मको क्षेत्रहरूमा यसलाई खेती गर्न सकिने रहेछ। र यो फुलको खेतीको लागि माटो भनौँ न यसले चाहिँ तुसारो सहनै रहन्छ, तुसारो पर्ने बेलामा चाहिँ चिसो हुने ठाउँमा चाहिँ 1 सिजन र तुसारो नपर्ने र चिसो नहुने ठाउँमा चाहिँ यो 12 महिना हुन्छ भन्ने कुराहरू मैले यहाँहरूलाई अघि पनि राखिसकेँ। अब कस्तो माटो चाहिन्छ त सयपत्री फुलको खेती गर्नको लागि, कस्तो माटो चाहिन्छ, अब गमलामा खेती गर्दाखेरि कस्तो माटो चाहिन्छ, अनि त्यसै गरी यसलाई क्यारीमा खेती गर्दाखेरि के गर्नुपर्छ, अनि यसलाई व्यावसायिक खेती रोपनीमा खेती गर्दाखेरि के गर्नुपर्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दैछु। जस्तो अब यहाँहरूलाई गोदरी फुलको लागि चाहिँ माटो, कस्तो माटो चाहिन्छ त, माटोमा पिएच भनेको माटोमा अमिलोपना 5.5 देखि 6.5 सम्म भएको माटो यो व्यावसायिक खेतीको लागि राम्रो हुन्छ। र यसको लागि चाहिँ पानी नजम्ने जमिन, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र बलौटे दोमट खालको माटो राम्रो हुन्छ, पानी जम्न हुँदैन। र अब गमलामा कस्तो गरिन्छ, गमलामा हामीले घरको गमलाहरूमा 1 भाग माटो,
एक भाग राम्रोसँग पाकेको कम्पोस्ट मल अथवा प्राङ्गारिक मल अनि त्यसै गरी एक भाग बालुवा यो तिनैवटालाई मिसाएर हामीले गमला भर्यौँ भने राम्रो हुन्छ। यसरी भरेका गमलाहरूमा गोदरी फुलको बोटहरू रोपिसकेपछि राम्रो फुलहरू फुलाउनको लागि धेरै समयसम्म फुलको बोटलाई टिकाउनको लागि धेरै फुल फुलाउनको लागि हामीले त्यसमा दिएको प्राङ्गारिक मलको अलावा हामीले रासायनिक मलहरू पनि दिनुपर्छ। प्राङ्गारिक मल भन्दाखेरि प्राङ्गारिक मल जस्तो प्राङ्गारिक पदार्थबाट बनाइएका मलहरू बिरुवाले हामीले हाल अहिले हामीले प्रयोग गरिराखेका मलहरू बिरुवाले खान सक्ने हुनको लागि चाहिँ 60-90 दिनसम्म लाग्ने अवस्था छ। हामीले प्राङ्गारिक मलहरू सुधारेर बनाउन सकेको छैनौँ के त यदि हामीले रासायनिक मलको प्रयोग नगर्ने हो भने हामीले गमलामा तोरीको पिना हाडको धुलो अनि त्यस्तै गरी भर्मी कम्पोस्ट गनौले मलको पनि हामीले प्रयोग गर्न सक्छौँ। यो मैले गमलामा चाहिँ सयपत्री फुलहरू रोप्ने कुराहरू गरेँ। अब त्यस्तै गरी क्यारीहरूमा रोप्ने अथवा चाहिँ पार्कहरूमा रोप्ने भन्दाखेरि बगैँचामा हामीले सयपत्री फुलहरूको लागि चाहिँ जमिन भुइँमा रोप्नको लागि जमिन तयार गर्दाखेरि चाहिँ यदि दुई हार रोप्ने हो भने चाहिँ 1 मिटर चौडाको ब्याड 20 सेन्टिमिटर ब्याडहरू उठेको अनि त्यो 20 सेन्टिमिटर उठेको ब्याडहरूमा कम्पोस्ट मल प्रति वर्ग मिटर करिब करिब 5-6 केजीको दरले बिरुवा रोप्नुभन्दा अगावै र अनि त्यसपछि रासायनिक मल चाहिँ प्रति बोट 20 ग्राम डिएपी अनि 5 ग्राम पोटास अनि त्यसै गरी 3 ग्राम युरिया 2 ग्राम सूक्ष्म खाद्य तत्त्व मल यो चाहिँ हामीले बिरुवा सारिसकेपछि साइड ड्रेस गऱ्यौँ भने राम्रो हुन्छ। भनेको मतलब बिरुवाहरू रोप्दा जमिन हामीले तयारी बनायौँ जमिनको तयारीमा चाहिँ प्राङ्गारिक मल कम्पोस्ट मल चाहिँ हामीले ए 1 वर्ग मिटर बराबर चाहिँ हामीले 5 केजी भनेपछि 5 केजी जति कम्पोस्ट मलहरू दिन सक्यौँ भने राम्रो हुने रहेछ। अनि बिरुवाहरू त्यो मललाई माटोमा मोलिसकेपछि बिरुवाहरू सार्ने र बिरुवाहरू सारेको चाहिँ अब बिरुवाहरू सर्यो भनेपछि करिब करिब बिरुवा 3 हप्ताको जति भइसकेपछि रासायनिक मल चाहिँ बिरुवाको जरामा नपर्ने गरी साइड ड्रेस गर्नुपर्छ भन्ने कुराहरू राखेँ। यो मैले यहाँहरूलाई क्यारीमा रोप्ने कुराहरू गरेँ। अब त्यसै गरी व्यावसायिक रूपमा हामीले खेतमा रोप्दाखेरि चाहिँ एक रोपनी जमिन बराबर 1 रोपनी जमिन भनेको 508 वर्ग मिटर हुन्छ। 1 रोपनी जमिनमा पनि जमिन बराबर हामीले करिब करिब डोकाको हिसाबले हाल्यौँ भने 50-60 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल जग्गा तयारीमै यसलाई प्रयोग गर्ने। अनि त्यसपछि हामीले सिङ्गल ड्याङ रोप्ने हो भनेदेखि 50-50 सेन्टिमिटरको चाहिँ हामीले ड्याङ आलु रोप्ने जस्तै गरी हामीले ड्याङ उठाउँछौँ। बर्खाको सिजनमा छ भने हामीले यसलाई सिङ्गल ड्याङ पार्नुपर्छ। अब हिउँदको सिजनहरू छ भने हामीले यसलाई डबल ड्याङहरू पार्न सक्छौँ। डबल ड्याङ भनेको चाहिँ एक ड्याङमा 2 हार रोप्ने हो। 1 मिटर चौडाको ड्याङ अथवा 90 सेन्टिमिटरको ड्याङमा 2 हार रोप्नको लागि बनाइएको हुन्छ। त्यसै गरी सिङ्गल ड्याङमा 1 हार डबल रोप्नलाई बनाइएको 90-1 मिटरसम्मको ड्याङमा चाहिँ 2 हार सयपत्री फुलको बिरुवाहरू रोप्न सकिन्छ। अब 1 रोपनीको लागि मल खाद कति त कम्पोस्ट मल 50-60 डोका अनि त्यसै गरी रासायनिक मल प्रति रोपनी 15 केजी डिएपी अनि 7 केजी पोटास अनि 4 केजी युरिया अनि सूक्ष्म खाद्य तत्त्व बिरुवाको सूक्ष्म खाद्य तत्त्व 2 केजी अनि बायोजाम 2 केजी बोरन 2 केजी यो व्यावसायिक तरकारी खेतीको लागि चाहिँ पछि यो बिरुवा सारिसकेपछि एउटा प्लास्टिकको ओछ्याउने यी सबै मलको मात्राहरू सबै मोल्ने अनि प्रति बोट 15-20 ग्रामको दरले हामीले साइड ड्रेस गर्न सक्छौँ धेरै फुलाउनको लागि धेरै उत्पादन लिनको लागि। अब दसैँ तिहारमा हामीले सयपत्रीहरूको उत्पादन लिनको लागि चाहिँ हामीले अहिले बिरुवा सार्यौँ भने पनि यसको उत्पादनहरू लिन सक्छौँ। अब यो मैले यहाँहरूलाई सयपत्री फुल व्यावसायिक खेतीमा कसरी गरिन्छ भन्ने कुराहरू यहाँहरूलाई राखेँ। अब बिरुवा उत्पादन कसरी गरिन्छ त सयपत्री फुलको बिरुवा उत्पादन सयपत्री फुलको बिरुवा उत्पादन 2 तरिकाबाट गरिन्छ। एउटा बिउबाट बिरुवा उत्पादन सयपत्री फुलको बिउ एउटा कालो छेस्को जस्तो हुन्छ करिब करिब
एक सेन्टिमिटर लामो एउटा कालो छेस्को जस्तो देखिन्छ अनि यदि त्यो सजिलै सहजैसँग हामीले यसलाई चाहिँ उमार्न सक्छौँ जस्तो हामीले गमलामा मल माटो बालुवा मिसिएको मिश्रणहरू तयार गरेर गमलामा उमार्न सक्छौँ त्यसै गरी ट्रेमा अन्नाको क्रेटमा हाम्रो घरयासी प्रयोजनको लागि हामीले अन्नाको क्रेटमा मल माटो बालुवाहरू राखेर जहाँ जहाँ अन्नाहरू राखिन्छ एउटा अन्नाको क्रेटमा हामीले 30 बोट गोद चाहिँ हामीले सयपत्री फुलको बिरुवाहरू उमार्न सक्छौँ त्यसै गरी अहिले होइन हामी चाहिँ कोकोपिटमा पिटमसमा अरू यो बिरुवाहरू उमार्ने मिश्रणहरू पनि बजारमा किन्न पाइन्छन् यो मिश्रणहरू अनि त्यसै गरी आधुनिक किसिमका ट्रेहरू पनि छन् ती ट्रेहरूमा पनि हामीले चाहिँ त्यो मिश्रणहरू भरेर गोदरी फुलको बिहा एउटा एउटा खसालेर हामीले बिरुवा उत्पादन गर्न सक्छौँ यदि हामीलाई हामी हाम्रो घरयासी हिसाबले गर्दैछौँ हामीले घरमै बिरुवाहरू राख्दैछौँ भने हामीले चिया खाएर जस्तो कुनै पनि पार्टीमा भयो पिकनिकमा भयो अनि त्यसै धेरैजना मान्छेहरू जम्मा हुँदाखेरि हामीले प्लास्टिकको ग्लासमा चिया खाँदै ती ग्लास पानी खाँदै ती ग्लासहरू हामीले त्यत्तिकै चाहिँ फालिराखेको हुन्छ ती ग्लासहरूले उल्टो हामीहरूलाई फोहोरको आवाज बनाइराखेको हुन्छ ती ग्लासहरू चाहिँ हामीले बटुलेर त्यो ग्लासको पिँडमा कान्छे अम्लो छिर्ने एउटा डन्डी तताएर पाल पार्ने अनि त्यही चाहिँ ग्लासमा हामीले चाहिँ मल माटो बालुवा मिसिएको खुकुलो खालको माटोको मिश्रणहरू भरेर त्यही कपमा त्यही ग्लासमा पनि हामीले यो सयपत्री फुलको बिरुवाहरू उत्पादन गर्न सक्छौँ अब यो मैले यहाँहरूलाई बिहाबाट बिरुवा उत्पादन गर्ने तरिकाहरू राखेँ अब त्यसै गरी हामीले रोपनीको चाहियो एक रोपनीको लागि 1300-1400 बोटहरू चाहिन्छ यदि हामीलाई जाँगर लायो हामीले कागजको ग्लासमा कपमा यी कपहरू किन्नुपर्ने अवस्थाहरू हुँदैन हामीसँग हामी पिकनिक स्पोटहरू गयौँ भने गोदरी गयौँ त्यत्तिकै हामीले पाउँछौँ त्यसै गरी हामी यतापट्टि थानकोट गयौँ भने पनि हामीले पाउँछौँ जहाँ जहाँ पिकनिक स्पोटहरू छन् त्यहाँ पानी खाएको र ती थुपारेका ग्लासहरू थुप्रै ग्लासहरू पाइन्छ एयरपोर्टमा पनि यस्ता ग्लासहरू पाइन्छ हामीले खर्च गर्न चाहेनौँ भने पनि यसलाई बटुलेर ल्याएर हामीले गर्न सक्छौँ यदि हामीले चाहिँ यो मैले चाहिँ खेर जाने चिजहरूबाट पनि बिरुवाहरू उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू यहाँ राखेँ अब भएमा माटोमा बिरुवाहरू उत्पादन गर्ने कसरी गर्ने त माटोमा यदि हामीले जहाँ बिरुवाहरू राख्नलाई तयार बनाइराखेको माटो छ त्यो माटोहरू राम्रो छैन भने बाहिरको माटो हामीले खुकुलो माटो नरम किसिमको माटो सिमेन्टीको बोराको चाहिँ करिब करिब एक बोरा माटो एक बोरा बालुवा एक बोरा राम्रोसँग धुलो पारेको कम्पोस्ट मल चाहिँ मिसायौँ भने करिब करिब 3 वर्ग मिटरको एरियाहरू 6 इन्च बाक्लो माटोहरू राख्न सक्छौँ त्यो 3 वर्ग मिटरको एरियाबाट हामीले करिब करिब 500 जति बिरुवाहरू उत्पादन गर्न सक्छौँ भनेको मतलब यदि हामीले त्यो 3 चोटि गऱ्यौँ भनेदेखि चाहिँ हामीले एक रोपनीको बिरुवा चाहिँ बिरुवाहरू उत्पादन गर्न सक्छौँ मैले भन्न खोजेको यदि हामीले 3 बोरा सिमेन्टीको बोराको 3 बोरा माटो 3 बोरा माटो बालुवा अनि त्यसै गरी 3 बोरा राम्रोसँग पाकेको कम्पोस्ट मलहरू मिलाएर जमिनमाथि तल जमिन नखरिकन हामीले त्यो माटो 6 इन्च बाक्लो ओछ्याउने त्यही ओछ्याएको माटोमा अनि एक एक बिटा फरकमा कहाँ चाहिँ 2 सेमी गहिरो कुलेसो काट्ने त्यो कुलेसोमा एउटा एउटा सयपत्री फुलको बिउहरू खसाल्ने अनि त्यो बिउहरूलाई फेरि माटाले छोपिदिने र बिउहरू लाइनमा खसाल्ने किन त भन्दाखेरि बिरुवाहरू उखल्दाखेरि सजिलो होस् बिरुवाहरू चाहिँ उम्रदाखेरि सबैतिर हावा छिर्ने होस् बाक्लो भयो भने बिरुवाहरू पातलो हुन्छ बिरुवाहरू गतिलो भएन भने उत्पादनहरू लिन सकिँदैन यो मैले यहाँहरूलाई बिरुवा उत्पादन सयपत्री फुलको बिरुवा उत्पादन गरेर खेती गर्ने प्रविधिहरू मैले यहाँहरूलाई राखेँ जब बिरुवाहरू करिब करिब एक कुरेत अग्लो भएपछि अथवा 4-6 पातका बिरुवाहरू भइसकेपछि हामीले त्यो बिरुवाहरूलाई त्यहाँबाट उखलेर हामीले जहाँ रोप्ने हो त्यहाँ लगेर रोप्न सक्छौँ अब त्यस्तै अब अर्को तरिका मैले भनेको थिएँ कटिङबाट बिरुवा उत्पादन सयपत्री फुलको बिरुवा उत्पादन कटिङबाट पनि गरिन्छ काटेर जस्तो सयपत्रीको फुलको बोटहरू एउटा फुलको बोट जब चाहिँ 4-6 सेन्टिमिटर लामो भयो त्यसपछि माथिबाटको टुप्पो 4 इन्च जति टुप्पो काटिदिने त्यो टुप्पो काटेको चाहिँ तलका पातहरू हटाएर गुबोको पातहरू मात्रै बाँकी राखेर बिरुवाहरूलाई जरा निकाल्नको लागि प्रयोग गर्ने रुट हार्मोन पाइन्छ सेराडेक्स अथवा रुटेक्स त्यसमा चोपेर हामीले बालुवामा गाड्यौँ भने सहजै त्यसबाट नयाँ जराहरू पलाएर आउँछ र करिब करिब 1-3 हप्तामा हामीले त्यो बिरुवाहरूमा राम्रो जराको विकास भएर अर्को ठाउँमा सार्ने अवस्थाहरू हुन्छ अब यसरी हामीले टुप्पो काटेको सयपत्री फुल फेरि छुपुक्क भएर फल्छ फुल उत्पादन धेरै हुन्छ
बोट आकर्षण र राम्रो पनि देखिन्छ। हामीले यो कटिङ प्रविधिबाट पनि हामीले हाम्रा घरमा भएको गमलामा फूल राम्रो थियो भनेदेखि त्यही फूलका हाँगाहरू काटेर हामीले दसौँ बिसौँ गमलाहरू बनाउन सक्छौँ। र त्यसै गरी हामीले हाम्रो भनौँ न पार्कमा रोप्ने अनि क्यारीमा रोप्ने बिरुवाहरू पनि दसवटा बोटहरू किनेर ल्यायौँ भने सयौँ बोटहरू हामीले बनाउन सक्छौँ। अब यो कटिङ प्रविधिहरूबाट पनि सयपत्री फुलको बिरुवा उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू यहाँ राखेँ। अब बिरुवा रोप्ने कुराहरू पनि मैले गरेँ। बिरुवाहरू रोप्दाखेरि साँझ पखरेर रोप्नुपर्छ, बिरुवाहरू रोप्दाखेरि गर्भे पात नपुरिकन रोप्नुपर्छ, अनि बिरुवाहरूलाई सुरुको अवस्थामा बिरुवाहरू रोप्दाखेरि कम्पोस्ट मल दिएर मात्रै रोप्ने, बिरुवाहरू रोपेको दुई हप्ता अथवा तिन हप्ता पुगेपछि बिरुवा अब सर्यो भन्ने भइसकेपछि पछि रासायनिक मल साइड ड्रेस गर्ने भनेको चाहिँ जरामा नपर्ने गरी रासायनिक मल दिनुपर्छ। रासायनिक मलमा यो विषादी होइन, बिरुवाको सबै खाद्य तत्त्वहरू पाइन्छ। अघि मैले भनेको थिएँ मल मिसाउने मात्राहरू कसरी मिलाउने भनेर। अब त्यसै गरी झारपात मुक्त, यदि हामीले व्यावसायिक खेती गरेको छौँ भने झारपात मुक्त हुनु पर्यो, गोडमेल गर्नु पर्यो, अनि बिरुवाहरू सारेको 30 दिन अथवा 28 30 दिनमा फेरि हामीले पहिलो ट्रप ड्रेसहरू गर्ने, र फुल बढी उत्पादन लिनको लागि, फुल धेरै फुलाउनुको लागि बजारमा फुलहरू बढी फुलाउने हर्मोनहरूको प्रयोग गरिन्छ, जस्तो धनश्री गोल्डको प्रयोग गरिन्छ, बुम फ्लावरको प्रयोग गरिन्छ, यो फुलहरू उत्पादन गर्ने अग्जिनीहरूको पनि हामीले प्रयोग गरेर फुलहरू क्वालिटी गराउने, फुलाउने फुलहरू लामो समयसम्म टिकाउने र फुलहरू ठुलो फुलाउने, बोटलाई धेरै समयसम्म बलियो बनाउनुको लागि हामीले पटक पटक बिरुवाहरूमा यस्ता खाद्य तत्त्वहरू हर्मोनहरूको पनि प्रयोग गरिन्छ। यो व्यावसायिक चाहिँ सयपत्री फुल खेती सम्बन्धी कुरा यहाँहरू समक्ष राखेँ। अब सयपत्री फुलको केही महत्त्वको कुराहरू मैले राख्छु। यसलाई हामीले तरकारी बारीसँग मिसाएर रोप्यौँ भने सयपत्री फुलको फुल लगाएको ठाउँमा जुन बोट बिरुवाको निमाटोड जरा सुनिने रोग, जरामा बस्ने जुगा किरा हो यो जुगा, त्यो लाग्दैन। जस्तो हामीले गोलमेडा खेती गरेको ठाउँमा सयपत्री फुलहरू रोप्यौँ भने निमाटोड जान्छ, अनि त्यसै गरी सयपत्री फुलको बास्नामा किराहरू आकर्षण हुँदैन। तरकारी खेती गरेको ठाउँमा ठाउँ ठाउँमा सयपत्री फुललाई रोप्यौँ भने यसको बास्नाहरूले किराहरूलाई भगाउने कामहरू गर्छ। त्यस्तै मैले अर्को कुरा, सयपत्री फुलको पातहरू बटुलेर धुप बनाउने चाहिँ चलन पनि छ, जस्तो यो यसको पातहरू सुकाएर माडेर अनि फेरि यसलाई हामीले यसलाई बाल्यौँ भने यसमा चाहिँ फेरि केही बासनाहरू पनि आउँछ। र जहाँ फुलको अभावहरू हुन्छ, हिमाली क्षेत्रमा भएको देवस्थलहरू भयो, अनि फुलको अभाव हुने मौसममा सयपत्री फुलहरूलाई सुकाएर पुनः फुलको रूपमा चाहिँ फुलको अभाव भएको बेलामा त्यसलाई प्रयोग गर्ने पनि चलन छ। मैले यहाँहरूलाई सयपत्री फुल खेती बारे केही सामान्य कुराहरू राखेँ। अर्को कार्यक्रम क्रममा फेरि यहाँहरू समक्ष अरू कुराहरू लिएर म उपस्थित हुँला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस् नमस्कार।